नमस्ते, म सुनील बराल। मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी 12 दिनको 12 वटा गिटार लेसनमा चाहिँ आज हामी डे 6 छौँ। आशा छ हजुरले चाहिँ योभन्दा अघिल्लो भिडियोहरू चाहिँ हेरिसक्नु भएको छ भनेर है, किनभने त्यो भिडियो हेर्नुभयो भने चाहिँ यो चाहिँ सिक्न चाहिँ अलिकति सजिलो चाहिँ लाग्न सक्छ है। आज हामीले चाहिँ सञ्जीव प्रधानज्यूले गाउनुभएको देउरालीको चौतारीमा भन्ने गीतको गिटार लेसन हेर्न गइरहेको छौँ है। यो गीत चाहिँ यो गीतको बारेमा भन्दाखेरि चाहिँ डे 5 चाहिँ हजुरले चाहिँ लेसन हेरिसक्नु भएको छ भने चाहिँ जुन रिदम युज भएको छ डे 6 पनि त्यही रिदम युज भएको छ, अर्थात् झ्याउरे अथवा खेम्टा है। कसरी बजाउने चाहिँ म यहाँ पनि भन्छु, यदि हजुरले चाहिँ त्यो हेरिसक्नु भएको छ भने चाहिँ कृपया त्यो पार्टलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ है। र अब यसमा युज हुने कर्डहरू है, पहिला सुरुमा चाहिँ ए मेजर मैले पहिला सिकाइसकेको छु है। यदि हजुरले हेर्नुभएको छैन भने चाहिँ हाम्रो चाहिँ सेकेन्ड थर्ड फोर्थ फिङ्गर है, यति तिनवटा औँलामा चाहिँ सेकेन्ड फिङ्गर चाहिँ हाम्रो सेकेन्ड फेटको अर्थात् फर्स्ट सेकेन्ड फेट है, सेकेन्ड फेटको फोर्थ स्ट्रिङमा 1 2 3 4, अनि त्यसपछि थर्ड फिङ्गर त्यसैको तल थर्ड स्ट्रिङमा, अनि कान्छे औँला जुन फोर्थ फिङ्गर चाहिँ सेकेन्ड स्ट्रिङमा है। यदि दुइटा फेटहरूको बिचमा जति सक्छ त्यति जोडसँग अचार्नु है। यो भयो ए मेजर है। अब अर्को कर्ड युज भएको छ बी मेजर। बी मेजर भन्नाले चाहिँ यहाँ जस्तो छ नि हामीले ए मेजर, त्योबाट दुई स्टेप इन्क्रिज गर्ने, ए मेजर दुई स्टेप इन्क्रिज गर्यो, फोर्थ फेटमा आयो, अनि हाम्रो फर्स्ट फिङ्गर चाहिँ सेकेन्ड फेटको फर्स्ट स्ट्रिङमा। सुरु सुरुमा चाहिँ यो औँला राख्ने नै गाह्रो हुन्छ है, यो चाहिँ घरिघरि हजुरले चाहिँ स्ट्रेचिङ यसरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ अहिले चाहिँ कर्डहरू चाहिँ चेन्ज हुन चाहिँ सजिलो हुन्छ, अथवा अलिकति औँलाहरू चाहिँ तन्किन्छ है। फेरि ए मेजर टू स्टेप इन्क्रिज गर्यो, फर्स्ट फिङ्गर सेकेन्ड फेटको फर्स्ट स्ट्रिङमा राखिदियो है। यो भयो बी मेजर। हामीले ओरिजिनल गीत चाहिँ बी मेजरबाट छ, हामीले चाहिँ बी मेजरबाट चाहिँ सिक्न गइरहेको छौँ है। ए मेजर बी मेजर, ए मेजर बी मेजर, यदि दुइटा चाहिँ चेन्ज गर्न चाहिँ सिक्नु है। र अब म चाहिँ रिदम प्याटर्नमा त जान्छु है। यसमा युज हुने रिदम चाहिँ डाउन अप रेस्ट, रेस्ट नै यसरी सोप्ने अथवा स्ल्याप पनि भनिन्छ यसलाई, डाउन अप रेस्ट, डाउन अप, डाउन अप रेस्ट, डाउन अप। यो गीत यो रिदम प्याटर्नको चाहिँ म लिङ्क डिस्क्रिप्सनमा दिन्छु है, किन यो त्यहाँबाट चाहिँ हजुरले चाहिँ सिक्न सक्नुहुन्छ, 6/8 हो है। त्यहाँबाट चाहिँ हजुरले चाहिँ प्र्याक्टिस गरेर चाहिँ यो लेसन कन्टिन्यू गर्नुभयो भने हुन्छ है। डाउन अप प्रेस, डाउन अप, डाउन अप प्रेस, डाउन अप, अनि ए मेजर ठ्याक्क दुई दुईचोटिमा चाहिँ कर्डहरू चेन्ज गर्नु सिक्नु है। खै यो गीतमा पनि त्यस्तै त्यस्तै छ, करिब करिब सबै ठाउँमा चाहिँ दुई दुईचोटि बजेको छ, दुई दुईचोटिमा चाहिँ चेन्ज भइरहेको छ है। जस्तै है यसरी चेन्ज गरेर भइसकेपछि बल्ल हजुरले चाहिँ गीतमा चाहिँ जानु होला है। अब चाहिँ हजुरले चाहिँ माथि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ फर्स्ट वर्स, त्यहाँनिर लेखेको छ फर्स्ट वर्स भनेर सुरुको पार्ट भइहाल्यो है। जसमा चाहिँ बी पर्स बी लेखेको छ, त्यसपछि ए लेखेको छ है। दुइटा लाइनको बिचमा चाहिँ एउटा कर्ड छ, अर्थात् त्यो भन्दा चाहिँ दुईचोटि हाने, डाउन अप प्रेस, डाउन अप, डाउन अप प्रेस, डाउन अप, अनि कर्ड चेन्ज गर्ने, डाउन अप प्रेस, डाउन अप, डाउन अप प्रेस, डाउन अप है। ल अब है म गीतसँग सुरु गर्न चाहन्छु है, थोरै स्लोमा गाउँछु म अहिले है। देउरालीको अनि चौतारी भन्नेमा चाहिँ एमेजर, चौतारीमा दुईचोटि छ, यो डबल बार छ त्यहाँनिर, डबल बार भनेको चाहिँ दुईचोटि बजाउने है। त्यो स्टार्टिङ बी र ए चाहिँ दुईचोटि दुईचोटि भन्नाले बी बज्यो, ए बज्यो, फेरि बी बज्यो, अनि ए बज्यो है। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा, यो गरेपछि सङ्गिनीले भन्नेमा बी मेजर, हजुर चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ कोरस पार्ट बी मेजर, अनि ए पर्सेन्ट भनेछ है। ए पर्सेन्ट भने चाहिँ पर्सेन्टको अगाडि जे गर्छ नि, पर्सेन्टको अगाडि ए मेजर छ, भनेपछि ए मेजर नै दुईचोटि बज्यो है। अनि त्यसपछि फेरि बी मेजर छ, अनि ए मेजर छ, अनि बी मेजर छ, भन्नाले चाहिँ त्यहाँ लाइनहरूको बिचमा चाहिँ दुई दुईचोटि डाउन अप रेस्ट, डाउन अप, यो एकचोटि भने डाउन अप रेस्ट, डाउन अप, डाउन अप रेस्ट, डाउन अप, बी हान्यो, अनि एमा डाउन अप रेस्ट, डाउन अप, डाउन अप रेस्ट, डाउन अप, ए बजिसकेपछि फेरि पर्सेन्ट छ भन्नाले दुईचोटि नै हान्नु पऱ्यो, अप रेस्ट, डाउन अप, डाउन अप रेस्ट, डाउन अप, अनि त्यसरी त्यसरी चेन्ज हुन्छ है। जस्तै अब म लिरिक्स अनुसार पनि हुन्छ है, सङ्गिनीले आँखा छोपेको आउँछ चाहिँ झझलको, आउँछ चाहिँ झझलको, यो खासमा चाहिँ यसमा चाहिँ सङ्गिनीले आँखा छोपेको यहाँनिर चाहिँ अलिकति पज छ है, त्यो चाहिँ पजमा चाहिँ यस्तो यस्तो प्याटर्नको छ है। अब त्यो चाहिँ हजुरले चाहिँ बिगिनर्सहरूलाई चाहिँ अलिकति गाह्रो लाग्न सक्छ,
त्यसैले चाहिँ त्यो पार्ट चाहिँ यदि हजुर सक्नुहुन्छ भने चाहिँ ट्राई गरे हुन्छ है. अब यसरी नै बनाउनु पर्छ भने छैन है, तर यदि सक्नुहुन्न भने चाहिँ पज बिना नरोकिकन चाहिँ चेन्ज गर्नु होला है. जस्तै लिरिक्स अनुसार हेर्नु है, सङ्गिनीले आँखा नेनामा ए मेजर आँखा छोपेको अनि बी मेजर ए फेरि सरी बी मेजर ए मेजर ने आँखा छोपेको आउँछ अझै झझल्को झझल्को भनेर चाहिँ बी मेजर झझल्को आउँछ अझै झझल्को यही प्रोसेसमा छ है. बिरेचाहरूमा त फास्ट लाग्न सक्छ, कृपया चाहिँ एक लाइन सिक्नु, त्यो लाइन जानिसकेपछि बल्ल अर्को लाइनमा सिक्नु, त्यो लाइन जानिसकेपछि बल्ल है फर्स्ट वर्स कोरस अबको पालो चाहिँ सेकेन्ड वर्स है. अब यसमा चाहिँ अन्तरा पनि भनिन्छ नेपालीमा चाहिँ है, सुरु चाहिँ ए मेजरबाट हुन्छ है. स्क्रिनमा देख्न सक्नुहुन्छ ए मेजर बी मेजर अनि ए ए छ अनि पर्सन छ भनेर ए बज्यो फेरि बज्यो अनि बी मेजर है. जस्तै लुका मारी खेलेको मन पाखामा खेल्ने गर्थ्यो सानैमा यति पारेर है ए मेजर लुका मारी बी मेजर खेलेको मन पाखा भनेर ए मेजर पाखामा खेल्ने गर्थ्यो सानैमा एक त्यसपछि ए मेजर एक अर्काको नाम लेखी ढुङ्गामा एक अर्काको नाम लेखी ढुङ्गामा भनेर चाहिँ एक अर्काको ए मेजर नाम लेखी बी मेजर एक ए मेजर नाम लेखी ढुङ्गामा त्यसपछि कोरस पार्ट रिपिट हुन्छ है. रिपिट कोरस भनेको चाहिँ जुन बगरमा भनेर बी मेजर बगरमा हामी डुले ए मेजर आयो डुलेको आउँछ अझै झझल्को यो पार्ट चाहिँ माथि पनि हामीले गरिसकेको छौँ है. यही प्रोसेसमा हुन्छ है. र अब सेकेन्ड भर्सपछि चाहिँ थर्ड भर्समा है, जसमा चाहिँ ए मेजरबाट सुरु हुन्छ. इन्द्रेणीले सजेको नौ डाँडामा खेल्ने गर्थ्यो सारैमा बादल पारीको मायाको सानो गाउँमा बादल पारीको मायाको सानो गाउँमा सँगै सँगै हामी डुलेको आउँछ अझै झझल्को आउँछ अझै झझल्को मैले यसमा चाहिँ जुन यसरी प्रोसेस गरेछु नि यो प्रोसेस चाहिँ हजुरहरू चाहिँ गर्नु पर्दैन. यसमा चाहिँ आउँछ चाहिँ झझल्को जुन चाहिँ कन्टिन्युमा गइराख्नु भए चाहिँ हुन्छ है. यदि सक्नुहुन्छ भने चाहिँ ट्राई गर्नुभयो चाहिँ डाउन अप डाउन अप डाउन अप यसरी चाहिँ जानुभयो हुन्छ है. हस् गीत यति नै हो है. यो चाहिँ अब हजुरले चाहिँ प्र्याक्टिसको प्र्याक्टिसमा डिपेन्ड हुन्छ कति टाइम दिन सक्नुहुन्छ है. गिटारलाई चाहिँ अब 5-10-15 मिनटको भिडियो चाहिँ एकछिन यसो हेरेर चाहिँ हजुरले चाहिँ अब गीत नै बजाउन सक्छु भन्ने चाहिँ हुँदैन है. लेखेर प्र्याक्टिस गर्नु है. मैले यहाँनिर जे चाहिँ कर्ड्सहरू लेखेको छु त्यो चाहिँ लेखेर प्र्याक्टिस गर्नु, त्यो लेखेर जान्नु भएपछि चाहिँ कर्डहरू चेन्ज हुन सिक्नु, ठ्याक्कै दुइटा रिदममा चाहिँ कर्डहरू चेन्ज गर्न सिक्नु, त्यो चेन्ज गर्न सकिसकेपछि चाहिँ बल्ल गीतलाई कन्टिन्यू गर्नु होला है. भिडियो यति नै हो है. यदि तपाईँलाई भिडियो मन परेको छ भने चाहिँ कृपया लाइक गरिदिनु होला. यदि केही क्वेसनहरू छ भने मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ है. तपाईँले चाहिँ मलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ, म आइडी चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिन्छु है. यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है. गिटार लेसनको लागि चाहिँ हजुरले चाहिँ यदि नोटिफिकेसन चाहनुहुन्छ भने चाहिँ कृपया बेल आइकनमा नि क्लिक गरिदिनु हुन्छ. हार्दिक गर्न चाहन्छु है. थ्याङ्क्स फर वाचिङ, किप लभिङ है.